नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, कोरोना महामारी नियन्त्रणका लागि सरकारले अवलम्बन गरेको लकडाउन वा निषेधाज्ञाले जनताको जीवन स्तर दयनीय बन्दै गएको छ। अहिले अधिकांशको घरको भान्सामा चुलो बल्न छाडिसक्यो। कोरोनाकै कारण उद्योग धन्दा कल कारखाना सञ्चालन हुन नसक्दा कर्मचारी तथा मजदुरहरूले रोजीरोटी गुमाउन थालेका छन्। अहिले कैयौँ पेसाकर्मी मजदुरहरूको जीवन धरापमा रहेकै बेला सडक तथा सामाजिक सञ्जालमा सरकारी पदाधिकारी वा कर्मचारीको तलब कटौती गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। के अब राजनैतिक नेतृत्व गर्दै आएका उच्च पदाधिकारीहरूको तलब कम गर्न सकिँदैन? प्रश्नहरू उठ्न थालेका छन्। राज्यको ढुकुटीले धान्न नसक्ने हो भने आवश्यक रकम जुटाउन राजनैतिक पदाधिकारीले पाउने तलब भत्ताबाट छ महिनासम्म आधा कट्टा गर्नुपर्ने तर्कहरू आएका छन्। अझै पैसा पुगेन भने राज्यको ढुकुटीबाट तलब खानेहरू, शिक्षक लगायत अधिकृत तहका सबैको तलब भत्ताबाट आधा तलब कटौती गर्नुपर्ने बहस पनि सुरु भएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कार्यक्रम द डिबेटमा कुराकानी गर्दैछौँ र आजको डिबेटमा हामीसँग उपस्थित हुनुहुन्छ श्रम विभागका प्रवक्ता एवं निर्देशक मणिनाथ गोप। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। र यसैगरी हामीसँग उपस्थित हुनुहुन्छ पेसागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल। खनाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, धन्यवाद। हजुर, अब म सबैभन्दा पहिले त हाम्रो प्रवक्ता सर तपाईँबाट आजको डिबेटलाई अघि बढाउँछु। विशेष गरी अहिले कोरोना भाइरसको कारण नेपालमा पेसाकर्मी श्रमिकहरू जो गरिखाने वर्ग हुन् ती वर्गहरूमा कस्तो किसिमको प्रभाव परेको छ र त्यो वर्गका लागि सरकारले कस्तो किसिमको काम गरिरहेको छ उनीहरूका लागि, यसबारे जानकारी पाउनु सर। यो विश्व महामारीको परिप्रेक्ष्यमा यो हामी चाहिँ अरू मुलुकभन्दा अछुतो हुन सक्ने अवस्था रहेन र जुन प्रत्यक्ष रूपमा जुन यहाँहरूको जुन सामनेमा हाम्रो सामनेमा छ धेरै कुराहरू मिडियामा दिन प्रतिदिन आइरहेकै अवस्था छ र खास गरेर श्रम क्षेत्रमा सुरुमा जुन लकडाउनको अवस्था हुँदाखेरि नेपाल सरकारले चैत महिनाको जति बेला पुरै नेपाल एकैपल्ट जुन लकडाउन भयो त्यो त्यसपछि दोस्रो चरणमा त स्थानीय सरकारले आफ्नो आफ्नो क्षेत्रगत हिसाबले गरेको अवस्थामा सुरुको जुन चैत महिनाको जुन पारिश्रमिक छ त्यो चाहिँ पुरै हुबहु जसरी पहिला पे गरिरहेको थियो त्यसरी नै गर्नुपर्ने भन्ने नेपाल सरकारको निर्णय नै भएको अवस्था छ र त्यसपछि वैशाख महिनाको जुन पारिश्रमिक छ त्यो वैशाख महिनाको पारिश्रमिक आधा चाहिँ भुक्तानी गर्ने विगतमा जसरी गर्ने त्यो हिसाबले भुक्तानीलाई निरन्तरता दिने र आधा चाहिँ त्यो कारखाना या प्रतिष्ठान या कार्यरत रहेको श्रमिकहरूको जुन प्रतिष्ठान छ त्यो सञ्चालनमा आइसकेपछि त्यो आधा चाहिँ दिने भन्ने किसिमको दुईवटा चाहिँ सरकारको निर्णय भयो। तर यसको कार्यान्वयनको पक्षमा चाहिँ आउँदाखेरि हामीले चाहिँ धेरै समस्या नै झेल्नु पर्यो किनभने खास गरेर हामी हाम्रो विभाग निजी क्षेत्रसँग हामी चाहिँ बढी सम्बन्धित छौँ र निजी क्षेत्रमा अब धेरै कुराहरू आयो उहाँहरूले चाहिँ सरकारले एकतर्फी तरिकाले निर्णय गर्यो यसमा हाम्रो पनि अलिकति जरुरत छ हाम्रो पनि समस्याहरू छ त्यो दुवैतिरको यो समस्याको बिचमा चाहिँ श्रम विभागले यो काम गरिरहेको अवस्था छ। यो वास्तवमा भन्यो भने इन्डिभिजुअल इन्टरप्राइजेसले धेरै ठाउँमा यो प्रब्लमलाई आफ्नो स्तरमा समग्रमा सबैले एकै नासको होइन कि एउटा इन्टरप्राइजेसले आफ्नो परिस्थिति र आफ्नो श्रमिकसँगको अन्डरस्ट्यान्डिङमा इन्डिभिजुअल इन्टरप्राइजेसले इन्डिभिजुअल अन्डरस्ट्यान्डिङमा धेरै ठाउँमा सोल्भ गरेको पनि अवस्था छ र कतिपय ठाउँमा चैत महिनाको पनि यता कता पारिश्रमिक नदिएको पनि गुनासो हामी कहाँ चाहिँ रिटेलमा अब लिखितैमा त आउने अलिकति अब सम्भावनाहरू पनि देखिएन किनभने हाम्रो देशैभरिमा जम्मा 11 श्रम कार्यालय छ होइन देशैभरिलाई कभर गर्ने गरी तर यो लकडाउनको बेलामा अब श्रम ऐनको जुन प्रोभिजनहरू छ व्यवस्था छ जहाँ समस्या आयो त्यहाँ दुवै पक्षलाई राखेर छलफल गराउने ट्रेड युनियन प्रतिनिधि रोजगारदातालाई राखेर होइन त्यो समस्यालाई सल्भ गर्ने जुन प्रावधानहरू छ त्यो अब यो लकडाउनको बेलामा त्यो पनि अलिकति सम्भव जस्तो भएन त्यसले गर्दा हाम्रो अब त्यो इलेक्ट्रोनिक वेबाट जुन कम्युनिकेसन हुन्छ मेलबाट भयो फोनबाट भयो त्यो हिसाबले हाम्रो 11 कार्यालयहरू चाहिँ काम गरिरहेको अवस्था छ र यसलाई चाहिँ हामी एकदमै ठुलो चाहिँ समस्याको हिसाबमा फेस गरिरहेछौँ। धेरै ठाउँबाट धेरै सकारात्मक कुराहरू पनि आएको छ हामीले समस्या समाधान गर्नुभन्दा पनि गर्ने र गराउने रोजगारदाता र श्रमिकहरूले पनि धेरै ठाउँमा राम्रा नमुनाहरू प्रस्तुत गरेर समस्यालाई आफै तरिकाले आफ्नै प्रस्तुतिको हिसाबमा समाधान पनि गरिसकेको छ र कतिपय ठाउँमा चाहिँ चैतको पनि यता कता बाँकी छ वैशाखको पनि अब तिर पे नगरेको अवस्था पनि छ
र यसै सन्दर्भमा एउटा दुःखलाग्दो कुरा के छ भने श्रम ऐनको एउटा चाहिँ प्रोभिजन छ 145 दफा जसले भन्छौँ हामी, त्यो कस्तो छ भने आर्थिक सङ्कट आएको बेलामा चाहिँ श्रमिकलाई कटौती गर्ने, कटौती भनेको अब त्यो पुरै हरिसाब गरेर त्यहाँबाट संगठनात्मक हिसाबमा जागिरबाट नै सम्बन्ध विच्छेद गर्ने, जागिरबाट हटाउने प्रोभिजन जुन एउटा छ त्यसलाई चाहिँ व्यापक यो पिरियडमा यो लकडाउनको बेलामा यो यो हाम्रो कोरोनाको महामारीको त्यो दफाको चाहिँ व्यापक चाहिँ दुरुपयोग भएको छ, जहाँ कहीँबाट मजदुरहरूलाई कटौती गर्ने हटाउने यो चाहिँ समस्याहरू पनि हामी चाहिँ फेस गर्छ। म तपाईँतर्फ आउँछु बडी सर, र अब म खनाल सर तपाईँतर्फ जान चाहन्छु। विशेष गरी अहिले यही प्रसङ्गमा कोरोना भाइरसकै कारण धेरै पेसाकर्मीहरूले रोजगारी गुमाएका छन्, अब तपाईँहरू त विशेष गरी पेसाकर्मीहरूको हकितका लागि आवाज उठाउने तपाईँहरू संस्था हो, त्यस कारणले उहाँहरूको यो समस्यालाई तपाईँले कसरी लिनु भएको छ र सरकारले उहाँहरूको समस्या सम्बोधनका लागि केही गर्न सकेको छ वा छैन, श्रम विभागले गरिरहेको जुन किसिमको एउटा भूमिका छ यसलाई कसरी लिनु भएको छ यहाँले? अनि अब अहिले धन्यवाद नवराज सर, अब अहिले डाइरेक्टर साहबबाट धेरै कुराहरू सुन्नमा आयो, तर पनि अब अहिलेको यो कोरोना मतलब चाहिँ भाइरसको सङ्क्रमणलाई मतलब नियन्त्रण गर्ने क्रममा जुन लकडाउन भयो विगत 6 महिनादेखि हुँदै आएको छ, त्यसबाट सबैभन्दा प्रताडित वर्ग भनेको श्रमिक वर्ग। म यहाँ अलि अगाडि भर्खरै कुरा गर्दै थिएँ, यातायात क्षेत्र बन्द भएको 6 महिना भयो, यातायात क्षेत्रमा 15 लाखभन्दा बढी श्रमिकहरू छन्। अनि त्यो यातायात क्षेत्रको कुरा के रहेछ भने गुरुजी ड्राइभरलाई मासिक के दिएको हुन्छ, बाँकी स्टाफले के छ भने गाडी चलेपछि दैनिक भत्ता दिने चलन रहेछ नि यातायात क्षेत्रको कुराकानी गर्ने हो भने। त्यस्तै होटल क्षेत्रको अवस्था पनि नाजुक छ, ट्रेकिङ मजदुरदेखि लिएर तपाईँको चाहिँ नि त्यो पोर्टरको मतलब काम गर्ने श्रमिकहरूको अवस्था त्यस्तै छ। त्यस्तै तपाईँको चाहिँ नि अब बोर्डिङ टिचरहरूको हेर्नु, अझ अहिले तपाईँ मतलब श्रमिक क्षेत्रमा जानुहुन्छ भने बोर्डिङ टिचरहरू जो 2-3 लाखभन्दा बढी छन् यो देशमा चाहिँ काम गरिरहेका छन्, पुसदेखि नै तलब नपाएको कुरा आयो, चैतदेखि लकडाउन भयो, पुस माघ फाग्नै तलब नपाएको अवस्था, त्यो चैती लकडाउनै भएको अवस्था छ। त्यसरी हेर्नुहुन्छ भने सारमा भन्नुहुन्छ भने सबैभन्दा प्रताडित वर्ग भनेको श्रमिक वर्ग भइरहेको छ। अब सरकारको तर्फबाट गरिएका प्रयत्नका बारेमा अघि डाक्टर साहबले के कुरा भन्नुभएको छ, तर यो खालको जो अहिले एउटा अवस्था छन् यसबाट के देखिन्छ भने हामी वास्तविक श्रमिकले भोगिरहेका समस्याका बारेमा छिटो लिएर समस्या देख्ने र त्यसलाई अनि समाधान गर्ने तहको मेकानिजम हाम्रो बन्न सकेको छैन। पहिलो कुरो म यहीँबाटै सुरु गर्न चाहन्छु, हाम्रो 753 पालिका छ उनलाई श्रम क्षेत्रको व्यवस्थापन गर्ने अधिकार सरकारले दिएको छैन, माथि तपाईँको नि श्रम कार्यालय छ, श्रम प्रशासन छ, तर स्थानीय तहका सरकारलाई श्रम व्यवस्थापन गर्नुपर्छ भन्ने बारेमा कुनै पनि अधिकार नभएको हुँदाखेरि उनीहरूले त्यो खालको भूमिका निर्वाह गर्न सक्ने अवस्था छैन। सरकारले सुरुमा पहिला के अरे राहतहरू चाहिँ दिने भनेर निर्देशन त गर्यो स्थानीय सरकारलाई, तर पनि त्यो त्यसपछि त्यो अब राहतको प्याकेज पनि अन्त्य भयो, रोजगारी पनि छैन, श्रम पनि छैन, र त्यस्तो अवस्था हुँदाखेरि यतिखेर चाहिँ एउटा भयावह अवस्था छ र भोकमरीको अवस्थाबाट जानुपर्ने छ। र अब अहिले एउटा ग्लोबल्ली आएको एउटा फेनोमेना के छ भन्नुहुन्छ भने यी श्रमिकहरू त हेर्नुहोस् अब नो जब, जब पनि छैन, अनि तपाईँको नो पे आम्दानी पनि छ, नो इन्कम, नो फुड, नो तपाईँको हेल्थ केयर, नो हाउसिङ। हेर्नुहोस् अब अहिले डेराबाट पनि निकालिएको अवस्था छ, अब आम्दानी छैन, मजदुरले पैसा तिर्न पनि सक्दैन, डेराबाट निस्कनु पर्ने अवस्था छ। उहाँले यो एउटा चक्रिय हिसाबले नो जब, नो इन्कम, नो फुड, नो हाउसिङ, नो हेल्थ केयर, यस्तो खालको एउटा चक्रिय अवस्थाबाट श्रमिकहरू गर्नु पऱ्यो। यद्यपि यो विषय भन्दाखेरि अतिशयोक्ति जस्तो होला, तर देशको अहिले तपाईँको असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकहरूको त सबैभन्दा काहिल लाग्दो अवस्था छ। सरकारले यसलाई ध्यान दिनुपर्ने हुन्छ, डाइरेक्ट साहब भन्ने हुन्छ मेकानिजमै छैन। अब हाम्रो श्रम प्रशासनमा विभाग छ अनि 11 श्रम कार्य छन्, जबकि 753 पालिकामा हाम्रो श्रम क्षेत्र फैलिएको छ, त्यसलाई मोनिटरिङ गर्ने, त्यसलाई समन्वय गर्ने मतलब मेकानिजमै हामीसँग छैन। त्यसले गर्दा पनि एउटा कुन अवस्थामा छ श्रमिकहरूको अवस्था भन्ने बारेमा हामी थाहा नपाउने अवस्थामा पुगिरहेका छौँ। हजुर ठिक छ। अब मणि सर जस्तो उहाँले भने जस्तै, अहिले खनाल सरले भने जस्तै मेकानिजमको अभाव र अनुगमनको अभावकै कारणले यो समस्या सृजित हो त? यस्तो छ, खनाल सरको उसबाट म सहमत छु, उहाँले राम्रो कुरा गर्नुभएको छ, अनुभवी धेरै पुरानो अनुभवी उद्योग क्षेत्रमा काम गरेको अनुभवी व्यक्तित्व पनि उहाँ हुनुहुन्छ। मैले यसमा के भन्न चाहन्छु भने यस्तो यो परिस्थितिको कल्पना हाम्रो श्रमिकले गरेको छैन, यो कोरोनाको सम्बन्धमा यस्तो किसिमको परिस्थिति पनि हो, त्यो यो त आकस्मिक आएको हो। र अर्को समस्या के भइदियो भने यो श्रम ऐन 2048 जुन थियो त्यो 2075 साल भदौ 19 गतेमा त्यो रिप्लेस भयो,
त्यो पुरानो ऐन खारिज भयो र नयाँ श्रम ऐन चाहिँ जारी भयो. त्यो नयाँ श्रम ऐन कार्यान्वयनको चरणमा छ. त्यो आउँदै बित्तिकै तपाईँको स्टेप बाई हुँदा हुँदै सबै कुरा फुल फ्लेजमा जति दफाहरू त्यो सबै कार्यान्वयन अहिले चाहिँ भइसकेको अवस्था छैन. हामी कार्यान्वयनका चरणमा छौँ. पुरानो श्रम ऐनमा के व्यवस्था थियो भने जुन जिल्लामा अब जिल्ला त हाम्रो त धेरै भयो तर श्रम कार्य त हाम्रो 11 छ. त्यो ऐनमा एउटा के व्यवस्था राम्रो व्यवस्था थियो भने जुन जिल्लामा श्रम कार्यालय छैन त्यो पुरै श्रम ऐनको पुरै अधिकार त्यहाँको प्रमुख जिल्ला अधिकारीले जिल्ला प्रशासन कार्यालयले प्रयोग गर्न पाउने छ भनेर थियो. भनेपछि त्यति बेलाको त्यो समस्या त्यहाँबाट सल्भ हुन्थ्यो. अहिले उहाँ खनाल चाहिँ राख्नुभएको एकदमै राम्रो प्रभाव छ. म एकदमै त्योबाट सहमत छु. किनभने नि अब हाम्रो कार्यालय र रेखाङ्कनको हिसाबमा यति क्षेत्र हाम्रो हो तर त्यहाँ हाम्रो उपस्थिति भएन र हाम्रो चाहिँ त्यो भएन भने त्यो ऐनको खालि रेखाङ्कन गरेर यति क्षेत्र मात्र हाम्रो भयो तर उपस्थिति भयो भने त्यसको कुनै महत्त्व भएन. त्यसले गर्दा यो छलफलको विषय हाम्रो चलिरहेछ. हामी इन्टरभ्यूमा पनि कुरा गरिरहेछौँ. जस्तो अब अहिलेको श्रम ऐनमा पनि एउटा कस्तो राम्रो प्रोभिजन छ भने यो ऐनको केही व्यवस्था कुनै पनि अधिकारीलाई या कुनै पनि निकायलाई नेपाल सरकारले राजपथमा प्रकाशन गरेर हस्तान्तर या अधिकार प्रचलन गर्न सक्छ भन्ने किसिमको एउटा प्रोभिजन छ. यो हामीले पनि विभाग यही कुराहरू उठाइरहेको छौँ कि न्यूनतम पारिश्रमिकको जसरी निर्धारण हुन्छ त्यसको मोनिटरिङ र कार्यान्वयनको लागि हामीभन्दा त प्रत्यक्ष त्यहाँको लोकल गभर्मेन्ट जुन स्थानीय सरकार छ त्यो त उहाँहरूको प्रत्यक्ष उपस्थिति त्यहाँ छ. भनेपछि यस्तो अधिकारहरू त्यहाँ हामी स्थानीय सरकारमा हस्तान्तरण गर्न पायो भने अधिकार प्रचलन गर्न पायो भने त्यहाँको अब न्यायिक समिति पनि हुन्छ. त्यसले गर्दा के हुन्छ भने श्रमिकले त्यहाँबाट पाउनुपर्ने न्यूनतम पारिश्रमिकदेखि लिएर नेपाल सरकारले तोकेका पारिश्रमिकहरू पनि पाउने भयो र त्यसमा कुनै किसिमको समस्या आयो त्यो गुनासो सुन्ने पनि त्यहीको लोकल लेभलमै हुन्छ भन्ने त्यो राम्रो एउटा प्रोभिजन छ. खनालसँग राम्रो कुरा गर्नु छ. हामी पनि यो कुरालाई उठाइरहेछौँ. तर श्रम ऐन के हो? नयाँ श्रम ऐन आएको होला. त्यसमा धेरै कुराहरू बाँकी छ यसले गर्नलाई. जसरी ओएसएचको हाम्रो व्यवसायजन रोगको सूची बनाउने एउटा व्यवस्था छ. त्यही सूचीको आधारमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषले क्षतिपूर्ति दिने व्यवस्था छ त्यहाँ. तर त्यो रोगको सूची नै यसले बनाइसकेका छैनौँ हामी. अब यस्तो बेलामा कुन रोगबाट को के क्षति दिने त्यो हामीसँग चाहिँ त्यो योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था छ तर रोगको सूची नै हामीसँग छैन. त्यो लेभलमा पनि हाम्रो मन्त्रालयमा अहिले काम चाहिँ भइरहेको छ. नयाँ ऐन आएको भएले यसमा धेरै कुराहरू धेरै निर्देशिकाहरू बनाउन चाहिँ बाँकी रहेको ठिक छ. अब यो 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 समयमा विशेष गरी यो सङ्कटको समयमा कुन कुन क्षेत्रमा काम गर्ने पेसाकर्मीहरू मजदुरहरूले आफ्नो रोजीरोटी गुमाएका छन् उनीहरूको अवस्था के छ? यसबारे केही अध्ययन गरिएको छ? अब एउटा त उहाँले यातायातको त भनि नै हाल्नु भयो. सबैको आँखाको सामनेमा छ. यातायात सेक्टर बन्दै भइसकेपछि त्यहाँ डे बाई डे काम गर्ने रोजगारी त्यतिकै प्रभावित हुने भइहाल्यो. डाटा भन्दा पनि हाम्रो आँखाको सामनेको कुरो हो. र अर्को होटल सेक्टरको जुन चाहिँ टुरिज्म छ नि जुन खास गरेर हामी चाहिँ त्यो अब आन्तरिकभन्दा बाह्य पर्यटकमा जुन हामी निर्भर थियो नि त्यो सेक्टर त पुरै तपाईँको त्यहाँ चाहिँ त्यो अब स्थिति कारी लाग्ने स्थिति छ. र त्यसमा चाहिँ अब रोजगारदाताको आफ्नो तरिकाको गुनासो छ. श्रमिकहरूको आफ्नो तरिकाको छ. तर हाम्रो यसमा के छ भने अब जुन पुरानो संस्थाहरू छ पुरानो प्रतिष्ठानहरू छ 10 वर्षदेखि राम्रोसित फङ्सन गरेको छ राम्रो अर्निङ गरेको छ श्रमिकहरूलाई बोनस दिएको छ 10 वर्ष कमाउँदाखेरि बडा राम्रोसित सस्टेन गर्ने र 6 महिना वर्षभरि अलिकति तलमाथि भयो भने त्यो श्रमिकलाई चाहिँ यो दायित्व नलिने त्यो वास्तवमा दुःख लाग्ने कुरो हो. र बिचमा चाहिँ कतिपय सेक्टरहरूमा के भयो भने जस्तो चिया बगानमा त्यहाँको रोजगारदाता र श्रमिकहरूले यो अहिलेको वर्तमान परिस्थितिलाई सरकारले सजिलो बनाइदियो. उहाँहरू आफै बसेर एउटा समाधान दिनुभयो. त्यस्तै अब होटल व्यवसायहरूको पनि एउटा श्रमिकहरूसँग बढेर उहाँहरूले पनि एउटा सम्झौता गर्नु एउटा सम्झौता कति ठाउँमा त अब ल हामी चाहिँ जागिरलाई नै माया मार्ने तरिकाको पनि अब यति यति हामीले क्षतिपूर्ति दिएर अब यहाँहरूलाई पनि गाह्रो छ भने त्यस्तो किसिमको पनि आफ्नो भनौँ आफूलाई नै नोक्सान हुने किसिमको सहमतिहरू पनि श्रमिकहरूको प्रतिनिधिहरूबाट भएको छ. बाध्यात्मक स्थितिमा अर्को विकल्प पनि नभएको हुनाले त्यसैले अब स्थिति अलिकति एकदमै त्यो उलाग्दो छ. होइन अब निजी क्षेत्रले भुक्तानी गर्ने अब श्रम ऐनमा पनि हामीसँग त्यस्तो यस्तो परिस्थितिको लागि त्यो कुनै स्पेसल प्रोभिजन छैन. यो दफा भिराएर हार्ड एन्ड फास्ट गरेर गर्ने र श्रम ऐनको अब अलिकति पुरै भावना पर्दाखेरि सरकारको भूमिका पनि अब निजी छ र श्रमिकको ठिक छ. अब अलिकति फरक प्रसङ्ग पनि यति बेला यो बहसको रूपमा छेडिएको छ कि देश यति बेला महामारीको सङ्कटमा पर्दा पनि सरकारी कर्मचारीहरू भने मजाले तलब खाएर बस्ने तर निजी क्षेत्रमा काम गर्ने कर्मचारीहरू निकालिने पेसाकर्मीहरू निकालिने उनीहरूले लामो समयदेखि तलब पनि नपाउने भन्ने विषय यति बेला बहसको रूपमा छेडिएको छ. विशेष गरी सामाजिक सञ्जालमा पनि यो विषय छेडिएको छ. यो विषयलाई कसरी सम्बोधन गर्न सक्ला सरकारले?
सरकारको सम्बन्धमा त मैले जवाब दिने अलिकति त्यति ठुक नहोला होइन, त्यो हैसियतमा म भएको म परि यो जुन विषय छ यसलाई कसरी लिनु भएको छ यहाँले? म यता निजी क्षेत्रको म कुरा गर्न चाहन्छु। अब निजी क्षेत्रमा जस्तो अति आवश्यक प्रतिष्ठानहरू कारखानाहरू लकडाउन पश्चात चाहिँ त्यो धेरै ठाउँमा होइन, त्यो जस्तो राइस मिलहरू भयो होइन, सिमेन्टी कारखानाहरू भयो, धेरै चलिरहेको अवस्था पनि छ। त्यसपछि त्यहाँ कार्यतहरूको लागि समस्या छैन, त्यो त्यहाँ छ। तर जुन अब अलिकति कम लगतमा गर्ने बजार मार्केट अब के छ भने कारखाना मात्र चलाएर भएन, त्यहाँ र मेटेरियलको कुरा आउँछ, र मेटेरियल भएपछि उत्पादन भइसकेपछि फेरि मार्केटको कुरा आउँछ, मार्केटको कुरा भइसकेपछि फेरि रेभेन्यूको कुरा आउँछ। यो सारा कुराहरूको फङ्सन नै डिस्टर्ब भइसकेपछि समस्या त हुने भइ नै हाल्यो। तर खास गरेर सङ्गठित क्षेत्रमा धेरै समस्याहरू आपसी सहमतिमा समाधान भएको अवस्था छ, र धेरै ठाउँमा जुन सानो उद्योगहरू छ जसले सस्टेन गर्न सकेन, आफ्नो श्रमिकलाई अल्पत्व छोडेर पनि गएको अवस्था छ, त्यो अवस्था छ। तर यसको लागि अलिकति परिस्थितिको हामी साथ दियो भने यसलाई एउटा चाहिँ मध्यस्थताको हिसाबमा र मेडिएसन गरेर यसलाई पनि हामी भविष्यमा सोल्भ गर्ने त होइन। तर अहिले हामी अब श्रमिक रोजगारदाता सबै मिलेर अहिलेको जुन हाम्रो सामनेमा जुन चुनौती छ कोरोना COVID-19 परिप्रेक्ष्यमा यसलाई कसरी पार लगाउने र कसरी टार्ने यसलाई नै केन्द्रित गरेर हामी जानुपर्छ र यही लाइनमा हामी चाहिँ काम गरिरहेछ। अब म वरिष्ठ उपाध्यक्षज्यू तपाईँतर्फ आउन चाहन्छु। जस्तो यही प्रश्नमा विशेष गरी सेवा सुविधाको हिसाबमा चाहिँ निजी क्षेत्रका कर्मचारी मात्रै किन भारमा, सरकारी कर्मचारीहरूले विगत लामो समयदेखि तलब मजाले घरमा बसेर खाइरहेका छन् भन्ने जुन किसिमको यो बहस यति बेला छेडिएको छ, यसलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ? होइन, अब यो बारेमा त अब यसमा त यो त कुनै प्रश्नको विषय नै भएन। अघि जाहिर साहले भन्नुभयो, अब उद्योग प्रतिष्ठानमा वर्षौँदेखि तपाईँको चाहिँ लाखौँ करोडौँ मुनाफा हुने, बोनस खाने, लाभांश खाने, हरेक वर्ष साधन सभा गर्ने अनि तपाईँको चाहिँ गर्ने एउटा कम्पनी साइडपट्टि, अब तपाईँको व्यक्तिगत प्राइभेट कम्पनीमा त तपाईँको करोडौँ पैसा कमाएर अरू व्यवसाय विस्तार गर्ने खालको ट्रेन्डबाट गइरहेको छ। जम्मा दुई तिन महिना दुई चार महिना भएको छ महामारी सुरु भएको, अनि श्रमिकलाई चाहिँ के छ भने यति बेला चाहिँ अब भातमा भान्सा पारेर अनि त्यहाँदेखि जो खालको विलाप गर्ने खालको जो कुरा आइरहेको छ, यो जिम्मेवार सोसियल रेस्पोन्सिबिलिटी भन्छ हामी, त्यो सोसियल मतलब चाहिँ सामूहिक दायित्वको हिसाबले पनि उद्योगी व्यवसाय साथीले त्यो भन्नुभएको भए पनि त्यो गलत विषय हो। सरकारी अथोरिटीबाट पनि त्यो कुराहरूलाई चाहिँ भन्नुपर्छ र यो देखाउने सरकारी कर्मचारीले चाहिँ घर बसी तल खाएका छन् अनि हामीले त खुवाउन सक्दैनौँ भनेर यो खालको बाहिर प्रचार गर्नुको कुनै काम छैन। र जहाँसम्म तपाईँको अब उद्योग प्रतिष्ठानहरू बन्द हुँदाखेरि तपाईँको चाहिँ बिक्री भएन, टर्नओभर भएन, र चाहिँ के छ भने आम्दानी भएन, आम्दानी नभएपछि तपाईँको चाहिँ दिनुपर्ने शुल्कहरू पारिश्रमिकहरू भुक्तानी भएन भन्ने बारेमा बसेर छलफल गरे हुन्छ र सरकारले पनि केही कुराहरू ल्याइरहेको छ, मौद्रिक नीति मार्फत ल्याएको छ, जुन उद्योग प्रतिष्ठान सञ्चालन गर्नुको लागि कार्यमूलक वर्किङ क्यापिटल चलाउनको लागि वा चाहिँ कर्मचारीहरूलाई श्रमिकलाई तलब दिनुको लागि केही भयो भने ऋण सापट्टि पनि दिने भनेको सरकारले त्यो मौद्रिक नीति ल्याइसकेपछि त अब यस्तो खालको विलाप गरेर बाहिर प्रचार गर्नुको के अर्थ रहन्छ? त्यसो भएको हुनाले यो जोबाट भनिएको छ त्यो गलत कुरा हो। श्रमिकहरू भोकै बर्न मतलब रहन पाउनु हुँदैन, भोकमरीको अवस्था आउनु हुँदैन। खै तपाईँहरूले दबाब दिनुभएको खै त तपाईँहरूले के गर्नुभयो सर? पेसाकर्मीहरूको हक हितका लागि लड्ने तपाईँहरू संस्थाहरू तपाईँहरूले के गर्नु कतै दबाई दबाब दिनुभयो तपाईँ? मन्त्रालयसँग त हाम्रो कुरा भइरहेको छ, हामी अब विश्व तीर्ण महासङ्घमा छौँ, जेटिसिसीमा छौँ, हाम्रा घटकहरू छन्, राष्ट्रिय घटकहरू छन्, हामीले श्रम मन्त्रालयमा नेपाल सरकारको र यो COVID-19 तपाईँको चाहिँ एउटा उच्च स्तरीय कमिटी छ, त्यहाँ पनि हामीले कुरा राखिरहेका छौँ। र अब यो सरकारको गम्भीर एउटा एजेन्डा बन्नुपर्छ, यदि श्रमिक कोही पनि श्रमिक भोकै मर्छ भनेदेखि भोकै त मरेको कुरा आयो, अस्ति चैत वैशाखतिर कृतिपुरमा एकजना तामाङ साथी चाहिँ मलाई खस्नुभयो, होइन भोकै मरेको कुराहरू आएको अवस्था छ, कहीँ कहीँ त्यो प्रचारित छ, अहिले केही केही विषयहरू भाइले पनि भइरहेको छ। त्यसमा सरकारले के सोच्नुपर्छ भनेदेखि अब यो COVID-19 मतलब लकडाउन वा चाहिँ निषेधाज्ञाको कारणले गर्दा जो उद्योग धन्दाहरू सुचारू भएको छैन, उद्योगी व्यवसायीसँग बसेर पनि समस्या मतलब के छ भने कसरी मतलब उनीहरूलाई राहत दिने र भोकबाट जोगाउने भन्ने बारेमा योजना बनाउनुपर्छ। र मैले त हामीले त के भन्ने आएका छौँ भने त्यो सरकारसँग पैसा छ, अहिले सरकारसँग करिब 55-60 अरब पैसा छ, कोष छ, अहिले राष्ट्रिय कल्याणकारी कोष भन्ने छ, हेर्नुहोस् त्यहाँ पैसा 40 वर्षदेखि तपाईँको त्यहाँ पैसा जम्मा भइरहेको छ, त्यो कोषमा अघि क्युमुलेटिभ हुँदै गएको छ, त्यहाँ मुद्दतीमा खाता खोल्ने, तर श्रमिकले एक पैसा तपाईँको अहिले त्यो कल्याणकारी कोषबाट त्यो 40-50 हजार पैसा पाएको छ नि। एक पहिलो कुरो 67 सालदेखि तपाईँको सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो पहिलादेखि 1% सामाजिक सुरक्षा कर भनेर चाहिँ श्रमिकहरूबाट उठाइएको छ, त्यो पनि तपाईँको 12-15 अरब भन्दा बढी पैसा छ।
र त्यसपछि तपाईको वैदेशिक रोजगारको कल्याणकारीको कोष पैसा छ गर्दाखेरि करिब 60 अरब पैसा त के नि सरकारसँग कोषको रूपमा रहेको 60-70 अरब पैसा भनेपछि हामी के माग गर्न गइरहेका थियौँ अस्ति सम्बन्धी जिल्ला पनि हामीले भेटेर भनेका छौँ कि त्यो कोभिड-19 जो श्रमिकहरूले समस्या भोग्नु परेको छ कोभिड-19 एउटा रोजगारी राहतमूलक कोष खडा गर्नु 1 खरब बराबरको त्यो बजेटले पनि बोलेन सरकारको कुनै नीति कार्यक्रम पनि आएको छैन त्यसमा स्पेसल तपाईँको एउटा रोजगारी केन्द्रित र श्रमिकहरूलाई राहत दिने खालको र उनीहरू पेसा व्यवसाय गर्नुपर्ने हुन्छ के हुन्छ कि त्यसबाट चाहिँ के छ भने एउटा रोजगारी कोष खडा गरेर दिनुपर्छ भनेर हामीले त्यो माग गरिरहेका छौँ र हाम्रो यो माग जाहेर पनि छ आज उद्योग धन्दाहरूको बारेमा हामी अस्ति राष्ट्रिय ब्याङ्कको रिपोर्ट पनि बाहिर आएको छ र अहिले धेरै उद्यमी व्यवसायहरू लकडाउनको कारणले एउटा व्यवसाय गरिदिनु भएको थियो अब त्यो चौपट भएपछि अब त्यो व्यवसाय नै नगर्ने अर्को तहमा जाने अर्को व्यवसाय खोजी गर्ने तहमा गइदिनु भएको भने त्यहाँ हिजो काम गर्ने मजदुरको अवस्था के हुने भन्ने त प्रश्नको बारेमा सरकारले ध्यान दिनुपर्ने अवस्था छ त्यसो भने हामीले के छ भने माग गरिएका छौँ भने यो कोभिड-19 फोकस गरेर श्रमिकहरूको रोजगारीका लागि एउटा कोष खडा गर्नुपर्छ जसलाई हामी रोजगारी कोष भन्छौँ इम्प्लोइमेन्ट फन्ड भन्नु पऱ्यो यसको अर्थ सरकारको प्राथमिकतामा चाहिँ निजी क्षेत्रमा काम गर्ने जो पेसा कर्मीहरू छन् मजदुरहरू छन् ती मजदुरहरू सरकारको प्राथमिकतामा पर्न सकेन श्रमिकहरूलाई पनि राहत दिन सकिन्छ रोजगारी दिन सकिन्छ स्वरोजगार बनाउन सकिन्छ भन्ने तहको हामीले मागलाई अगाडि सारिरहेका छौँ हजुर यसको अर्थ सरकारको प्राथमिकतामा अहिले यो यो जुन सङ्कटको समय छ यो सङ्कटको समयमा निजी क्षेत्रमा काम गर्ने मजदुर पेसा कर्मीहरूको समस्या प्राथमिकतामा परेन यही भन्न खोज्नुभयो होइन त्यसो भन्दा त्यही त मलाई त्यसको बारेमा डायलग साहब पनि यहाँ हुन्छ डायलग भएको हामीले सुनिरहेका छैनौँ यो डायलग हुनु पर्थ्यो नेपाल सरकार र उद्योग वाणिज्य सङ्घ एफएनसिआईको बिचमा हुनु पर्थ्यो होला श्रमिकहरूले भोगिरहेका समस्याको बारेमा त्यो खालको त वार्ता भइरहेको हामीले देखिरहेका छैनौँ र हामी ट्रेनका प्रतिनिधिहरूलाई पनि बोलाएर ट्राइपार्टी हिसाबले बसफल गरेको नदेखिएको हुनाले अब यो लकडाउन वा निषेधाज्ञा बढ्दै गइरहेको अवस्था र यो लम्बिँदै जाँदा अब चाडपर्व पनि आइरहेको छ दसैँ तिहार आउने अवस्था छ श्रमिकहरू भोकै मर्नुपर्ने अवस्था त हुँदैन त्यसमा एउटा केही न केही राहतकारी प्याकेजहरूका बारेमा त सरकारले इमिडिएट बनाएको एउटा इमर्जेन्सी रूपले चाहिँ के बसेर यो कोषको बारेमा सिर्जना गर्नुपर्ने हुन्छ र हामीले अब अर्थमन्त्रीलाई पनि भनेका छौँ सम्बन्धीलाई पनि भन्दै आएका छौँ र मलाई त्यतिखेर श्रम मन्त्रालयले श्रमिकहरूले भोगिरहेको समस्यालाई सम्बोधन गर्ने गरी एउटा राहतमूलक रोजगारमूलक कोषको कुराहरू गर्नुपर्छ त्यसै पैसा बाँड्ने भन्ने कुरा होइन उद्योग व्यवसाय जे व्यवसाय गर्न चाहन्छ उहाँलाई तिनै ढङ्गको चाहिँ मतलब प्याकेज ल्याउनु यो त हाम्रो देशभरिको देशभित्रको कुरा भयो बुझ्नुभयो नि सर तर अब वैदेशिक रोजगारीबाट हाम्रा साथीहरू आउँदै हुनुहुन्छ अब आप्रवासी नेपाली श्रमिकहरू गर्भवती आइरहनु भएको छ उहाँलाई रोजगारी के दिने हो के मतलब गर्ने भन्ने बारेमा हामीले एकीकृत ढङ्गको चाहिँ एउटा योजना नबनाउने हो भनेदेखि आज यो मुलुकको गरिखाने मान्छे काम गरिखाने मान्छेलाई हामीले वास्तवमा चाहिँ मतलब सम्बोधन गर्न सकेनौँ भने भोलि वास्तवमा चाहिँ के छ भने यो एउटा ठुलो समस्या आउँछ भन्ने कुरा सरकारले यतिखेर सुरुदेखि नै ध्यान दिनुपर्ने विषय बनेको छ भन्ने कुरा मैले विशेष त जोड दिन चाहन्छु ठिक छ अब मणि सर यो विषयमा सहमत हुनुहुन्छ उहाँले भनेको कुराहरू जस्तो विशेष गरी राज्य कोषमा चाहिँ यो भनौँ न कोष खडा गर्नेदेखि लिएर अहिले अब सरकारको प्राथमिकतामा निजी क्षेत्रका पेसा कर्मीहरू अलिकति नपरेको हो कि भन्ने किसिमको अलिकति आशय उहाँबाट आयो यसमा सहमत हुनुहुन्छ सर यस्तो छ एउटा त खनाल सरको जुन कोषको जुन अवधारणाको कुरा ल्याउनुभयो त्यो वास्तवमा त्यो राम्रो लाग्यो मलाई किनभने यस्तो परिस्थितिलाई सामना गर्न एउटा कोष हुँदाखेरि त्यो भोकैले कसै मर्न नपरोस् भन्ने किसिमको त्यो राम्रो कुरो हो त्यो र अर्को यो कल्याणकारी कोषको उहाँ सरले जुन कुरा गर्नुभयो नि खनाल सरले त्यसमा मलाई अलिकति म थोरै थाहा भएको कुरो जस्तो अब राष्ट्रिय स्तरको कल्याणकारी कोष जुन हाम्रो पहिला थियो त्यो त त्यो पैसा चाहिँ सिफ्ट भएर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आइसकेको अवस्था छ र उताको जुन हाम्रो यो 1% छ नि त्यो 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 एउटा छुट्टे कुरो भइहाल्यो र वैदेशिक रोजगारवाला जुन फन्ड छ नि अब त्यहाँ त्यहाँहरूको पनि एउटा निर्देशिकाहरू छ त्यो निर्देशिकाले पनि बाँधिएको छ क्या उताको पैसा यो प्रोभिजनमा खर्च गर्नुपर्ने त्यसमा नीतिगत कुराहरूको निर्णय अब हुन त अब सरकारले नै निर्णय एउटा पोलिसी बनाएर गर्न चाह्यो भने त त्यो फुकिहाल्छ तर अहिले जुन कोषहरू जुन अन्तर जुन अन्तर्गत चाहिँ त्यो खडा भएको छ जुन कानुनले जुन निर्देशिकाले बाँधिएको छ मलाई लाग्छ त्यो प्रोभिजनभन्दा अन्य प्रोभिजन लानलाई त्यसलाई छुट्टी एउटा निर्णयको आवश्यक पर्छ र त्यो गभर्मेन्टले गर्ने कुरो हो र कल्याणकारी कोष जुन इन्टरप्राइजेस लेभलमा छ जुन प्रतिष्ठान लेभलमा छ अब कल्याणकारी कोषको प्रफिटबाट बोनस बाँटेर बचेको पैसा अब त्यो त्यो कल्याणकारी कोषको लोकल लेभलको इन्टरप्राइजमा हेर्दाखेरि एकदम न्यून स्तरमा छ त्यो सङ्ख्यात्मकको मैले कुरा गरेँ जस्तो अब कोलिडोरमा हाम्रो विराटनगर कोलिडोरको कुरा गर्नुहुन्छ र मुस्किलले 10 फ्याक्ट्रीमा पनि त्यो पैसा छैन हामी बिरगन्जकै कुरा गर्ने हो भने त्यस त्यही हाराहारीमा होला ब्याङ्किङ सेक्टरमा चाहिँ बढी छ तर त्यो हाम्रो वित्तीय सेक्टरमा चाहिँ बढी छ
र यो हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरुमा चाहिँ त्यति चाहिँ धेरै छ बुटवलको पनि त्यही हाल्छ भनेपछि त्यो लोकल लेभलको जुन हाम्रो कोस्टको जुन चाहिँ इन्टरप्राइजेस लेभलको जुन कोस्टको कुरो छ त्यो त्यसले चाहिँ धेरै श्रमिकलाई त्यो समेट्ने अवस्था म चाहिँ देखेको छु मेरो व्यक्तिगत कुरा त्यो रकमले अब सूर्य नेपाल हो त्यसले धेरै कमा होला त्यहाँ होला र त्यही त्यसैको छेउमा अर्को फ्याक्ट्रीहरूमा क्लाइन्ट कालिम्पोङ पैसा छैन भनेपछि त्यो त्यो सरकारले निर्णय त भएको सरकारबाट त्यो पैसालाई पनि चलाउने र त्यो पैसाले चाहिँ हामीले अपेक्षा गरे जति चाहिँ त्यो रिजल्ट चाहिँ दिन सक्ने अवस्था भएको चाहिँ छैन अरू कुराहरू उहाँले भनेको चाहिँ राम्रो राम्रो कुरा हो ठिक छ म यहाँहरूसँग केही बेरको ब्रेक पश्चात पुनः जोडिन्छु दर्शकबिन आजको डिबेटमा हामी मजदुर पेसाकर्मीहरूको श्रमिक मजदुर वर्गहरूको जो यति बेला समस्यामा परेका छन् रोजीरोटी गुमाएका छन् ती वर्गहरूका विषयमा केन्द्रित रहेर डिबेट गरिरहेका छौँ आजको डिबेटमा हामीसँग हुनुहुन्छ श्रम विभागका प्रवक्ता एवं निर्देशक मणिनाथ गोप र पेसागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल उहाँहरूसँगको डिबेट जारी रहनेछ केही बेरको ब्रेक पश्चात ब्रेक पश्चात पुनः स्वागत छ कार्यक्रम द डिबेटमा छौँ आजको डिबेटमा हामीसँग हुनुहुन्छ श्रम विभागका प्रवक्ता एवं निर्देशक मणिनाथ गोप र पेसागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल म यहाँ दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु धन्यवाद अब मणि सर म तपाईँतर्फ नै आउन चाहन्छु विशेष गरी श्रम ऐनले 240 दिन काम गरिसके पश्चात कुनै पनि कामदार स्थायी हुनुपर्ने व्यवस्था गरेको छ तर नियुक्ति बिना नै काममा लगाइने किसिमका समस्याहरू सरकारी कार्यालयमै पनि देखिने गरेका छन् यसले श्रम ऐनको कार्यान्वयनमा अलिकति समस्या ल्याएको हो किनभने श्रम ऐन यदि कार्यान्वयनमा आउँथ्यो भने सही तरिकाले यो स्थिति निम्ति नै थिएन है अहिले जुन हिसाबले पेसाकर्मी मजदुरहरू समस्यामा परेका छन् निजी क्षेत्रमा अझ बढी समस्या देखिएको स्थिति छ यो स्थिति अहिले आउने थिएन है भन्ने पनि छ यो कार्यान्वयनमा किन चुक्दैछौँ कहाँनिर यो समस्या देखियो सर यो अलिकति त म अघि पनि बोल्दाखेरि म विषयवस्तु समेटेको हो अझ म क्रस पार्न चाहन्छु यो पुरानो श्रम ऐन जसलाई श्रम ऐन 2048 हामी भन्थ्यौँ त्यो श्रम ऐनमा नियुक्ति भन्ने कुरा थियो नियुक्ति दिएर काममा लगाउने र अहिलेको श्रम ऐनमा त्यो नियुक्ति भन्ने सब छैन रोजगार सम्झौता हामी भन्छौँ र यो पुरानो श्रम ऐनमा जुन श्रम शोषणका कुराहरू छ जुन यहाँले भन्नुभयो नि कागजी नदिएर काममा लगाउने होइन नेपाल सरकारले तोकेको भन्दा कम दिने त्यो जहाँ जहाँ त्यो ल्याप्सेसहरू छ नि त्यसलाई करेक्सन गर्न यो अहिले नयाँ श्रम ऐन 2075 आएछ त्यसमा चाहिँ त्यो कुराहरूलाई राम्रोसित चाहिँ त्यो शोषण नहोस् भनेर त्यो बाँधिएको छ जसरी यसमा चाहिँ जस्तो श्रम अडिटको प्रोभिजन लागेको छ श्रम अडिट भनेको श्रम ऐनको जुन श्रमिकसँग प्रत्यक्ष सरकारको विषयहरू छ आर्थिकदेखि लिएर स्वास्थ्यसँग त्यो श्रम अडिट तर सर यो श्रम ऐन जुन 2063 छ यो 63 अनुसार त कर्मचारीहरूको बिमा गरिनुपर्ने सञ्चय कोषको व्यवस्था गर्नुपर्ने लगायतका प्रावधानहरू पनि छन् यदि यो भएको भए यो कार्यान्वयनमा भएको भए यो स्थिति त अलिकति आउने थिएन कि भन्ने किसिमको जिज्ञासा त्यसैले श्रम अडिट जुन छ नि श्रम अडिटको हाम्रो जुन प्रोभिजन छ त्यसमा यहाँले भनेको सबै कुराहरू छ त्यसमा न्यूनतम पारिश्रमिक कुरा छ के भन्छ त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कुरा छ त्यसपछि दुर्घटना बिमाको कुरो छ यो सबै कुराहरू त्यसैले श्रम ऐनमा हामी चाहिँ त्यो टार्जेट नै तोक्यो यतिवटा 3000 चाहिँ हामी वर्षभरिमा चाहिँ त्यो इन्डस्ट्रीमा श्रम अडिट चाहिँ कलेक्ट गर्ने उहाँहरूसँग लिने र श्रम अडिटमा भएको प्रोभिजनहरू उहाँहरूले फुलफिल गर्नु हो भने त्यही नै श्रम ऐन कार्यान्वयन हो भन्ने त्यहाँ त्यो श्रम ऐनको के भन्छ सारांश नै भनेको श्रम अडिट र श्रम अडिट मात्र फुलफिल गरेको कुराहरू कार्यान्वयन भयो भने श्रम नै कार्यान्वयन हो त्यो हिसाबमा चाहिँ त्यो डेभलप गरेको छ तर यो अब यो कोरोनाले गर्दा चाहिँ त्यो टार्गेटमा हामी त्यतिमा पुग्न सकेनौँ र पनि हामी 1600-1700 देशभरिमा हामी कलेक्ट गर्यौँ लकडाउनको बेलामा पनि हाम्रो कार्यालयहरूले इलेक्ट्रोनिक वेबाट त्योहरू चाहिँ हामी गऱ्यौँ अर्को कुरा के छ भने यहाँले म अघि पनि भनेको थिएँ यो श्रम ऐन आएको जम्मा 75 भदौ 19 गतिमा त्यसैले हामी यो ऐनको कार्यान्वयनका चरणमा छौँ पहिलाको श्रम ऐनमा जुन नियुक्तिको कुरो थियो अहिले हाम्रो तपाईँको रोजगार सम्झौताको कुरो छ र यो 240 दिन भइसकेपछि यो थाहै गर्नुपर्ने त्योभन्दा पनि यसमा रोजगारीको क्याटेगोरी 5 चाहिँ त्यो वर्गीकरण गरिदिएको छ जस्तो आंशिक रोजगारी गरिदिएको छ समयगत रोजगारी गरिदिएको छ नियमित गरिदिएको छ त्यो हिसाबमा क्लासिफिकेसन गरेको छ र पहिलाको जुन थाई श्रमिकहरू थियो त्यो स्वतः चाहिँ नियमितमा परिवर्तन भयो नियमित भनेको लगभग पहिलाको थाई जस्तै हो र अन्यलाई चाहिँ त्यो समयगत गरेर चाहिँ वर्गीकरण चाहिँ गरिदिएको अवस्था छ त
त्यसले श्रम ऐन चाहिँ कार्यान्वयन हुने चरणमा छ सर. श्रम ऐनको धेरै मुख्य कुराहरू जुन फाइनान्सियलसँग जोडिएका छन् त्यो एकदमै त्यो राम्रोसित कार्यान्वयन भएको अवस्था छ सङ्गठित क्षेत्रमा खास गरेर. अब पहिलाको श्रम ऐनमा त कस्तो 10 र 10 जना बढीको भन्ने शब्द आएको थियो र अहिलेको श्रम ऐन त कस्तो छ भने 4 जना कुनै ठाउँमा इन्टरप्राइजमा काम गर्छ त्यहाँ पनि आकर्षण हुने कुरो भयो. तर एउटा कुरा यसमा हामीले उहाँ खलासले अघि पनि कुरा उठाउनु भएको थियो त्यो कुरासँग फेरि म समझ्छु कि हाम्रो क्षेत्रको हिसाबमा जसरी हामी रेखाङ्कनमा 11 वटा कार्यालय बाँडेका छौँ त्यो हिसाबमा हाम्रो मोनिटरिङ र हाम्रो अनुगमन जुन छ जति हुनुपर्ने त्यतिमा चाहिँ अलिकति हामीलाई चाहिँ फेरि रिभाइज गर्नु पर्यो. ठिक छ सर, समय अभावका कारणले म तपाईँसँग हजुर ठिक छ. अब खनाल सर म तपाईँतर्फ आउँछु. विशेष गरी यति बेला अब अन्तिममा सरकारी र निजी क्षेत्रमा देखिएको यो विभेदलाई यस्तो अवस्थामा स्वाभाविक मान्न सकिने अवस्था छ वा छैन? यदि छ भने अहिले विशेष गरी उद्योग कल कारखाना होटेलमा होटेलको मात्रै कुरा गर्ने भने होटेल क्षेत्रबाट करिब 40,000 मजदुरहरू यति बेला बेरोजगार बनेको स्थिति छ. यो अवस्थामा ठ्याक्कै यो बताउनुहोस् कि ती मजदुर पेसाकर्मीहरूको आवश्यकता चाहिँ के हो? अहिले अब गर्नुपर्ने तत्काल काम चाहिँ के हो ती मजदुर पेसाकर्मी? अब यतिखेर मुख्य कुरो त अब मतलब अहिले अब एउटा भयावह अवस्थामा छौँ हामी. कोही भोकै बस्नु हुँदैन, भोकै पार्नु हुँदैन भन्ने कुरालाई मूल मन्त्र मान्नुपर्छ. यो केन्द्रीय तपाईँको चाहिँ हाम्रो कोरोना भाइरस नियन्त्रण कमिटीले उच्चस्तरीय कमिटीले सबभन्दा पहिला यो उपचारका बारेमा हामी बढी त्यहाँ ध्यान दिइरहेका छौँ माथि केन्द्रीय तहमा. तर श्रमिकले भइरहेको समस्याका बारे त्यो केन्द्रीय तहमा छलफल हुनु पऱ्यो, क्याबिनेटमा छलफल हुनु पऱ्यो. कसरी यो श्रमिकहरूलाई भोकभोकि नपार्न के गर्न सकिन्छ भन्ने बारे त्यो तहको चाहिँ योजना स्रोतहरू चाहिँ मतलब सम्बन्धित मार्फत माथि छलफल हुनु पऱ्यो. पहिलो कुरो म यो माग गर्न चाहन्छु. दोस्रो कुरो भनेको 753 पालिकाहरूले चाहिँ के छ भने आफ्नो इलाकामा आफ्नो क्षेत्रमा काम गर्ने श्रमिकहरूको बारेमा के अवस्थामा उनीहरू के अवस्था भोगिरहेका छन् भन्ने बारेमा चाहिँ 753 पालिका सरकारहरूले एकदम निगरानी राख्ने ध्यान दिने कामका लागि सरकारबाट माथिबाटै निर्देशित गर्नुपर्छ. र पहिला जो राहत चाहिँ तल बाँडिदियो भन्दै होइन, सरकार आफैले पनि त्यो खालको एउटा प्याकेजको कुराहरू तल पठाइदिने र 753 पालिका सरकारहरूले चाहिँ यो श्रमिकहरूको बारेमा चाहिँ मतलब के छ भने उनीहरूलाई भोकै बस्नु नदिने खालको रोजगारी टुटिरहेको छ भने कम्तीमा बाँचो त पाउनु पर्यो नि यतिखेर. त्यो खालको कुराहरू गर्नु पऱ्यो र सरकारीले चाहिँ पैसा पाइरहने निजीले नपाउने भन्ने कुरा हुँदै होइन. त्यसका लागि 753 पालिकाका हाम्रो सरकारहरूले व्यवसायहरूसँग बसेर उद्योगहरूसँग बसेर त्यो श्रमिकहरूलाई चाहिँ के छ ध्यान दिनुपर्छ. अघि जायद शाहले भन्नुभयो संरचना छैन, अब नेपाल सरकार आफै तल जान सक्दैन. 10 वटा मात्रै तपाईँका प्रतिष्ठामा श्रम कार्यालय छन्, उहाँले समरीको कुरा गर्दै हुनुहुन्थ्यो. 753 पालिका सबै गर्ने भने तपाईँको हजारौँ लाखौँ लाख प्रतिष्ठानहरू हुनेहरू एकजना दुईजना तिनजना मान्छे चाहिँ तपाईँको चाहिँ काम गरेर आएर काम गर्ने प्रतिष्ठानहरू भनेको त्यो उद्योग विभागमा विभिन्न विभागमा दर्ता भएर व्यवसायिक गतिविधि सञ्चालन गरिएको त्यहाँसम्म पुग्नु पर्ने त श्रम कार्यालयको चाहिँ अहिवार 10 वटा कार्यालय तपाईँको चाहिँ समर्पित गराउने खालको कुरा जो कुरा आज यो एकदम असम्भवको कुरा भइरहेको छ. लागू गर्ने कुरामा ठिक छ, समय लागू गर्ने बारेमा छलफल गरौँला. तर मैले अहिले भनिरहेको चाहिँ यो कोरोना भाइरसबाट चाहिँ नि श्रमिकहरूलाई चाहिँ मतलब राहत उद्धार गर्नुको लागि कोही पनि भोकै नरहौँ, सरकारको ध्यान जाओस् हो र 753 पालिकाको सरकारहरूलाई सरकारले निर्देशन गर्छ निगरानी राखेर यो सम्बन्धी वर्ग सरकार हो श्रमिकलाई ध्यान दिने सरकार हो भन्ने एउटा अनुभूति चाहिँ के छ भने त्यतिखेर हामीले दिनुपर्छ. हस्, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच. ठिक छ खनाल सर र यसै गरी मणि सर, यहाँहरू दुवैलाई कार्यक्रममा सहभागिताका लागि र यो विचारका लागि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद मणि सर, धन्यवाद यहाँलाई पनि. धन्यवाद हस्, थ्याङ्क यू सो मच. दर्शक पनि उहाँहरू हुनुहुन्थ्यो श्रम विभागका प्रवक्ता एवं निर्देशक मणिनाथ गोप र पेसागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल. उहाँहरूसँग हामीले विशेष गरी कोरोना भाइरसका कारण नेपालमा अहिले पेसाकर्मी श्रमिकहरूमा कस्तो किसिमको प्रभाव परेको छ, यसका लागि सरकारले के गरिरहेको छ र के गर्न आवश्यक छ, यी यस र यस्तै सन्दर्भमा केन्द्रित रहेर डिबेट गऱ्यौँ. र योसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ. हामी निरन्तर न्युजमा छौँ. नमस्ते. कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला.